ओझेलमा पर्ने हो कि भन्ने परिस्थिति र त्यो आशंका त्यो चिन्ताको अवस्था बनेको छ। वास्तवमा हामीले हाम्रो पार्टीको विधानले तोकेको समय भित्रै रहने गरी हामीले औपचारिक रूपमा पार्टीको निर्णय गरेर फाल्गुनको 7, 8, 9, 10 मा काठमाडौँमा केन्द्रीय अधिवेशन गर्ने 14औं महाधिवेशन भनिसकेका छौँ र त्यस अनुरूप हामीले क्रियाशील सदस्यताको टुङ्गो लगाउने र वडा तहदेखि लिएर प्रदेश हुँदै केन्द्रसम्मको कार्यतालिका पनि प्रकाशित भयो। तर त्यो प्रकाशित कार्यतालिका अनुसार एक त कोरोनाका कारणले पनि कतिपय ठाउँमा निर्धारित समयमा क्रियाशील सदस्यताको काम हुन सकेन। त्यसो भएको हुनाले पनि केही क्रियाशील सदस्यताको कार्यतालिका प्रभावित भइ नै सक्यो र अहिले पछिल्लो केन्द्रीय समितिको बैठकले पनि क्रियाशील सदस्यताको टुङ्गो यदि माघभित्र लगाउन सक्यो भने माघको अन्तिमसम्म सबै क्रियाशील सदस्यताको नामावली केन्द्रमा आइसक्ने र त्यो नामावली केन्द्रमा आइसकेपछि त्यो भनेको आगामी महाधिवेशनको मतदाता नामावली हो। मतदाता नामावली फाइनल भइसकेपछि त महाधिवेशनको प्रक्रिया सुरु गर्न सक्ने ठाउँ छ र हामीले त्यसको उपयोग गर्नुपर्छ भन्ने निर्णय अहिले पनि भएको छ। त्यसोस्ले हामीले माघको अन्तिमसम्म क्रियाशील सदस्यताको नामावली केन्द्रमा पठाइसक्ने अन्तिम डेट राख्यौँ, पछिल्लो निर्णय। र यसभित्र यदि नामावली आइसक्यो र हामीले फागुनको दोस्रो हप्ताभित्र पनि हामीले क्रियाशील सदस्यताको टुङ्गो लाग्यो भने जति टुङ्गो लाग्छ त्यसलाई 14औं महाधिवेशनको मतदाता नामावली बनाएर जिल्ला पठाइदिने। बाँकी अझै विवादित लामो समय लाग्ने हो भने त्यसलाई चाहिँ आगामी महाधिवेशनमा भाग लिन पाउने गरी छुट्याइदियौँ भने अहिले पनि महाधिवेशन हामी फागुनमा अब केन्द्रको त सम्भव देखिन लागेको छैन। फागुनभित्र हामीले महाधिवेशनको प्रक्रिया सुरु गर्न सक्यौँ र वडा तहको महाधिवेशन जुन पुसमा भनेर निर्धारित भएको थियो त्यसलाई अब पुनर्व्यवस्थापन गरेर कार्यतालिकालाई हामीले फाल्गुनभित्र वडा तहको अधिवेशन मात्र पनि सुरु गऱ्यौँ भने हाम्रो विधानले दिएको सीमाभित्र हामीले अधिवेशन सुरु गरेको मान्ने अवस्था आउन सक्दछ। हाम्रो पहिलो कोसिस त्यो हो र त्यो हुनुपर्छ भन्ने अहिले पनि हाम्रो धारणा छ। हामी त्यसरी नै हामीले नयाँ डेट त तोकेनौँ नि महाधिवेशनको, अहिले पनि फागुनकै डेट छ। तर फागुनको डेट सम्भव नहुने अवस्था स्पष्ट भइसकेपछि फागुनमा कम्तीमा अधिवेशनको सुरुवात वडा तहबाट गऱ्यौँ भने त्यसलाई चैत्र वैशाखसम्म हामी टुङ्ग्याउन सक्ने अवस्था छ अहिले पनि केन्द्रीय महाधिवेशन। तर अवस्था यही बिचमा के भयो, अब यो अहिलेको प्रधानमन्त्रीले यही पुस 5 गते हाम्रो संविधानको स्पष्ट व्यवस्थाको विपरीत संसद भङ्ग गरिदियो। बहुमत सरकारले संसद भङ्ग गर्न सक्ने अवस्था अहिलेको संविधानले कल्पनै गरेका छैन, तर उनले गरिदिए। अब त्यसले एउटा नयाँ अन्यल, नयाँ अस्थिरताको अवस्था मुलुकमा सृजना हुने भन्ने एउटा नयाँ चिन्ता सुरु भइसक्यो र यो अवस्था भने देश नै प्रभावित हुने भएपछि हाम्रो पार्टीको अधिवेशन पनि प्रभावित हुने खतरा छ। त्यसकारणले अब यसमा निर्भर हुने भयो हाम्रो पार्टीको महाधिवेशन पनि अब देशको अवस्था के हुन्छ त्यससित जोडेर हेर्नुपर्ने अवस्था आइसक्यो। यदि अहिलेको यो निर्णय त अब यो विवाद त अदालतमा छ, सर्वोच्च अदालत छ, संवैधानिक इजलासमा बहस भइरहेको छ। यदि यसले संविधानको सही व्याख्या गर्न सक्यो, अहिले पनि हामीलाई विश्वास छ, अदालतप्रति विश्वास त गर्नु पर्यो। यदि उसले सही व्याख्या गर्यो र यो गलत कदम ठहराइयो, संविधानको व्यवस्था विपरीत भयो भन्ने ठहरायो भने यो सच्याइन्छ र पुनर्स्थापन हुन्छ। अब पुनर्स्थापनको बाटोमा गयो मुलुकको परिस्थिति र सर्वोच्च अदालत संवैधानिक इजलासले त्यो निर्णय गर्यो भने एक किसिमको हाम्रो कार्यतालिका बन्ला। यदि त्यसो भएन र चुनावमा जानु पर्यो भने हाम्रो कार्यतालिका त्यसरी नै प्रभावित हुने देखिन्छ। त्यसपछि वैशाखमा यदि चुनाव हुने स्थिति आयो भने मानौँ त्यो स्थिति भइदियो भने त कुनै व्याख्या गरेर संविधान सम्मतै छ भन्ने ठहरायो सर्वोच्च अदालतले र संवैधानिक इजलासले पनि व्याख्या गरेर कुनै बाटो त्यो नै सदर गरिदियो भने त चुनावमा जुट्नु पर्यो। हामी चुनावमा जुट्ने बेला पार्टीको आन्तरिक अधिवेशनमा पनि जुट्न
बुद्धिमानी हुँदैन, युक्तिसङ्गत हुँदैन, स्वाभाविक हुँदैन। त्यस कारणले त्यतातिर लाग्दा 3 महिना अझ पर जाने भयो। संविधानको ले 6 महिना बढाउन सकिने त्यो स्पेसलाई उपयोग गर्नुपर्ने हुनसक्छ। यदि त्यसो भएन पुनर्स्थापनतिर गयो भने हामी फागुनमा वडाबाट सुरु गरेर वैशाख जेठ ढिलोमा अधिवेशन गर्न सक्ने अवस्था बन्छ। हामी त्यस अनुरूप नै हाम्रो कार्यतालिका पुनर्व्यवस्थापन गर्ने तयारीमा छ हामी केन्द्रीय समिति। यसै पनि अब 6 महिना चाहिँ त्यो संविधानले दिएको सुविधा उपभोग गर्ने स्थितिमा काङ्ग्रेस पुग्यो अब। एक त कोरोनाकै कारणले पनि त्यतातिर भइरहेको थियो र अबको अवस्था मुलुकको अवस्था नै अब संवैधानिक सङ्कट आउने हो कि संविधान को ठाडै उल्लङ्घन भएको हामी देखिरहेका छौँ। यो गैर संवैधानिक र अलोकतान्त्रिक ढङ्गले यो सरकार हिँड्ने प्रयत्नमा गयो भने त यो मुलुक प्रभावित भयो नि त, हाम्रो पार्टी पनि त त्यसभित्र पर्ने नै भयो नि त। त्यसकारण यो बाध्यताका कारणले हामी एउटा बाध्यात्मक स्थितिमा पुगिरहेका के छौँ भने चुनाव भइहाल्दा अब त यो निर्णयसित हाम्रो कार्यतालिकालाई कोअर्डिनेट गर्नुपर्ने भइसक्यो क्या। त्यस कारणले यदि अदालतको निर्णयले पुनर्स्थापन भन्यो भने हामीले महाधिवेशनमा जुट्ने एउटा मौका पाउँछौँ। यदि त्यसले चुनाव नै भनिदियो भने त हामी त चुनावमा जानुपर्ने पनि होला, अदालतको निर्णयलाई सम्मान गर्नुपर्ने अवस्था पनि आउँछ। त्यसो अवस्थामा भने फेरि संविधानको स्पेसलाई उपयोग गर्नुपर्ने बाटोमा पुगिने अवस्था छ। यो बाध्यात्मक ढङ्गले हामी अब त्यहाँ पुगिसक्यौँ। हामीले यसलाई फागुनभित्र अझै पनि गर्नुपर्छ अधिवेशन, केही नभए सुरु मात्रै गऱ्यौँ भने पनि विधानको सीमा भित्र हामीले सुरु गरेको मानिन्छ। त्यसकारण अहिले पनि हाम्रो प्रयत्न त्यो नै हो। अदरवाइज हामी अब संविधानले दिएको स्पेसको उपयोग गरेर पनि हाम्रो 14औं महाधिवेशनलाई सम्पन्न गर्नुपर्ने अवस्था छ। हामी त्यसमा परिस्थिति अनुकूल कसरी पुनर्व्यवस्थापन गर्ने हाम्रो यो समग्र कार्यतालिका त्यसमा लागिरहेछौँ अहिले। अब यो दिन त आउनै नपर्ने हो, संवैधानिक कुरा छोडौँ, प्रधानमन्त्रीको कदमको कुरा छोडौँ, यो दिन आउनु किन पनि नपर्ने हो भने 4 वर्ष पुगिसक्दाखेरि महाधिवेशन गर्नुपर्थ्यो। अब विधानको सुविधालाई थपेर 5 वर्ष पुर्याउनु पर्छ सभापतिले। ठिक छ, त्यो 1 वर्षको पिरियड भनेको चाहिँ महाधिवेशनको तयारी थियो। गल्ती त्यही भएको, गल्ती त्यही भएको। 1 वर्ष थपेर पनि चुप्पा लागेर बस्नु नै गल्ती भयो कि अथवा यो केले चाहिँ अब यो काङ्ग्रेसको महाधिवेशन धकेल्यो कि यस्तै हो काङ्ग्रेस भन्ने? होइन, त्यसो होइन। हुन त के हो भने अहिलेको विशेष अवस्था थियो, पार्टीभित्र यसको बहस चलिसकेकै हो। के अवस्था हो भन्दा गएको स्थानीय चुनाव, प्रदेशको चुनाव, केन्द्रको चुनाव हामी पराजित भयौँ। सङ्गठनको कमजोरी पनि एउटा कारण हो। त्यसकारण अब हामीले सङ्गठनलाई विधान सम्मत ढङ्गले क्रियाशील गर्नुपर्छ, सङ्गठनलाई अझ सुदृढ गर्नुपर्छ र प्रशिक्षण र सङ्गठनको व्यापक ढङ्गको परिचालनले हामी अब आगामी निर्वाचनहरूका निमित्त तयार रहनुपर्छ। हामीले 1 वर्ष पनि थप्ने सुविधालाई उपयोग गर्नुभन्दा हामी 1 वर्ष नथपिकन 4 वर्षमा गर्नुपर्छ, ताकि अहिलेको आवश्यकता यो हो। त्यसकारण सङ्गठनलाई अझै पनि मजबुत बनाउनुपर्छ भन्ने व्यापक रूपले हामीले यो कुरा उठाएको पनि हो। तर हो के भने प्र्याक्टिसमा अहिलेसम्म हाम्रो पार्टीको महाधिवेशनहरूमा विधानमा रहेको 1 वर्ष थप्ने सुविधालाई हामीले आफ्नो कार्यकाल 1 वर्ष सधैँ किन घटाउने भन्ने ढङ्गले बुझ्यौँ। त्यसो गर्नु हुँदैन थियो हुन त। तर भए पनि यो विगतमा भयो भने अहिले किन नहुने भन्ने परिस्थितिले बढी दबाव बनायो र हामीले 1 वर्ष थप्यौँ। अब 1 वर्ष थप्पा फागुनको 24 सम्म जान्छ र यो अवस्थामा भएन भने हामीले यसको सुविधा थप्यौँ, अब संविधानको सुविधा थपौँ भन्ने कुरो आफैमा ठिक होइन। त्यता जानु हुँदैन थियो। तर परिस्थिति मैले भने नि काबुभन्दा बाहिरको परिस्थिति गर्दा गर्दै आएको अवस्था पनि हो। र अहिलेको अवस्था भनेको के हो भने एकातिर कोरोना कारणले धेरै कामहरू ठिक समयमा हुन सकेनन्, एक त कारण त्यो नै बन्यो। दोस्रो कारण अहिले आएर केपी ओली प्रधानमन्त्रीजीले जुन संसदै विघटन गरेर राष्ट्रिय सङ्कट मुलुकमा आइसकेपछि त हामीले त्यो बढी महत्त्वपूर्ण स्वाभाविक रूपले हुने भयो। हामी त्यसलाई ठिक ढङ्गले अब मुलुकको संविधान बाँच्ने बचाउने र मुलुकको संविधान अझ फेरि
ट्र्याकमा ल्याउनु पर्ने, कतै संविधानबाट मुलुक डिरेल गर्ने हो कि भन्ने डरलाग्दो अवस्था आइरहेको छ। त्यसकारणले संविधानमा हुँदै नभएको व्यवस्था को पनि अब प्रधानमन्त्रीले किन गरे त यति बेला? आफ्नो घर झगडालाई मिलाउनुको सट्टा घर नै भत्काइदिने ढङ्गको भएपछि त को कहाँ बस्ने? त्यसकारण यो देशभित्र अब एउटा संविधानलाई मानेर बस्ने देशको मूल कानुन नै अहिले हाम्रो संविधान हो। त्यो मूल कानुनै भत्किसकेपछि त मुलुकमा कानुनी राज्य नरहने अवस्था र संविधान डिरेल गर्ने अवस्थालाई हामीले ट्र्याकमा ल्याउनका निमित्त पनि नेपाली काङ्ग्रेसले एउटा जिम्मेवार भूमिका खेल्नुपर्ने अवस्था आएको छ। या चाहे जुनसुकै अवस्थामा पनि पुनर्स्थापन हुँदा पनि नेपाली काङ्ग्रेसले यसलाई ट्र्याक बाहिर जान नदिने गरी अब संविधानको व्यवस्था अनुसार कोर्स अगाडि बढ्ला, यो त ठिक हुन्थ्यो होला। तर त्यसो नभएर चुनावमै जाने यदि निर्णय कुनै अवस्थालाई बनाएर दियो भने त चुनावमा जाने पनि दायित्व त हाम्रो हुन्छ नै। एउटा नयाँ जनादेशबाट फेरि संसद बन्यो भने फेरि संविधानलाई ट्र्याकमा ल्याउन सकिन्छ, डिरेल हुनबाट बचाउन सकिन्छ। अब यतातिर हाम्रो ध्यान जानुपर्ने अवस्था भएको हुनाले हाम्रो पार्टीको महाधिवेशनलाई पनि हामी तदनुरूप नै पुनर्व्यवस्थापन गर्नुपर्ने अवस्था आएको छ। मैले त्यो भने हो। कतै कतै यो कहिले कोभिडले, कहिले यो अहिले संसदको विषयले, कहिले नेतृत्वको केही महत्त्वाकांक्षाले, कतै कहिले कुनै नजिरले गर्दाखेरि पनि, विगतका नजिरहरूलाई पछ्याउने हुँदाखेरि पनि यो काङ्ग्रेसमा चाहिँ अब एक दिने दुई दिने महाधिवेशनको नयाँ नजिर बस्ने स्थिति त रहँदैन। अब त्यसरी कल्पना त नगरौँ होइन। सकेसम्म त हामीले ठिक प्रक्रिया अनुसार नै यस महाधिवेशनबाट आवश्यक भन्ने हो भने चुनाव गरेर को नेतृत्व हुन्छ भन्ने विषय मात्रै होइन, महाधिवेशनलाई त्यसरी सीमित गर्नु पनि हुँदैन। महाधिवेशनबाट कुनै पनि पार्टीको आगामी रणनीतिको एउटा स्पष्ट पिक्चर हामीले दिन सक्नुपर्छ देशको जनतालाई र बाहिरी दुनियाँलाई पनि। र त्यसका निमित्त हामीले हाम्रा अब भावी आर्थिक नीति के हुनेछन्, अहिलेको परिस्थिति विशेषमा पनि अझ हाम्रो ठिक ढङ्गले विश्लेषण हुनुपर्छ। आर्थिक नीतिका सन्दर्भमा राजनीतिक परिस्थितिलाई हामीले कसरी हेरौँ र के अवस्था छ र हामीले हाम्रो दायित्व अब राजनीतिक क्षेत्रमा हामी कसरी मुलुकलाई अगाडि बढाउँछौँ, यसको पनि एउटा स्पष्ट खाका प्रतिवेदन आउनुपर्ने हुन्छ। र त्यस्तै विदेश सम्बन्ध पनि हाम्रो अहिले धेरै असन्तुलित भएर धर्मडाएको छ। सिधै दुईटा छिमेकी उत्तर र दक्षिण सित पनि सन्तुलित सम्बन्ध हामीले राख्न सकिरहेका छैनौँ भने पश्चिमा मुलुकहरूसित पनि एउटा सम्बन्धको एउटा असंलग्न ढङ्गले सबैको सहयोग लिन सक्ने किसिमको सम्बन्ध पनि विदेशसित राख्न नसकेको अवस्था छ। त्यसकारण यस सन्दर्भमा हाम्रो दृष्टिकोण के होला भन्ने सबै परिस्थितिको आकलन र भविष्यको दिशा निर्धारण गर्ने विभिन्न प्रस्तावहरूमा हाम्रो ध्यान जानुपर्छ। अधिवेशन भने त त्यो अझ महत्त्वपूर्ण हुन्छ कुनै पार्टीको जीवनका लागि पनि। त्यसकारणले हामीले त्यतातिर पनि जाने र यसलाई व्यवस्थित, उपलब्धिमूलक र मार्गदर्शक घटना बनाउनु पर्दछ मुलुकका लागि, पार्टीका लागि पनि। त्यसकारण त्यतातिर पनि जाओस् र व्यवस्थित रूपले अधिवेशन सम्पन्न हुन सकोस्, हाम्रो प्रयत्न त्यो नै हुन्छ। स्वाभाविक रूपमा हामी तदनुकूलको नेतृत्व चयनको एजेन्डा पनि अवश्य हुन्छ नै त्यसभित्र। तर त्यत्तिकै र त्योभन्दा अझ महत्त्वपूर्ण म त भन्छु के भने मुलुकको राजनीतिक अवस्था, आर्थिक अवस्था, परराष्ट्र सम्बन्धका अवस्थाहरू का सन्दर्भ अझ बढी महत्त्वपूर्ण छन् र त्यसको चर्चा, त्यसको छलफल र त्यसले एउटा नयाँ निष्कर्ष दिएर मुलुकलाई, जनतालाई एउटा नयाँ आशा जगाउने काम पनि त काङ्ग्रेसकै हो नि। त्यसकारणले त्यतातिर पनि हामी व्यवस्थित ढङ्गले अगाडि बढ्नुपर्छ, महाधिवेशनको उपयोग त्यसरी गरिनुपर्छ भन्ने मलाई लाग्छ।